यो देखिएको बाटो भएर पुगिन्छ से गुम्बा, सिधै पारी देखिएको नाङ्गो पहाडको खोज भएर गइन्छ सालदाङ, छाया देखिँदै गरेको खोजबाट तिन्जे गइन्छ, पर देखिएको छायाको खोज भएर गइन्छ छार्काबोट, यो देखिएको रमाइलो दृश्य हो धोतराब भ्यालीको। धोतराब भ्याल्लीभित्र दुईवटा हिमाली बस्ती रहेको छ, टोकियो र धोतराब। अहिले यो देखिएको दृश्य हो टोकियो गाउँको। टोकियो गाउँ सामुद्रिक सतहबाट 4200 मिटरको उचाइमा अवस्थित रहेको छ। टोकियो गाउँको बिचमा हिमखोला सुसेल्दै आफ्नै लयको भाकामा गाउँदै आगन्तुकहरूलाई प्रफुल्लित बनाउँदै खोलावारी खोलापारी बस्तीको बिचमा उवा र आलु फल्ने यी मलिला र विषादीरहित उब्जाउ हुने गराहरू देख्दा सुनको गहनाले सजिएकी सुन्दरी युवती जस्तै बनाइदिएको आवाज जस्तै लाग्दछ यी देखिँदै गरेको दृश्यहरूको थप रौनकताले। चौरी गाई र याघहरू कुबथान वारिपारी चर्दै गरेको देख्दा र चिसो पानीमा चौरी गाई आनन्द लिइरहेको देख्दा पदयात्रीहरूलाई पदयात्राको लागि थप खुराक भराइदिने गर्दछ। टोकियो गाउँ पुग्दा शिरमा कपासबारीमा कपास फक्रेको जस्तै लाग्ने र नाङ्गो पठारको फेदीमा यी देखिएको छोडतेन आलु र उवा रोप्नका लागि तयार गरिएको मलिलो बारी देख्न पाउनु वा उवा र आलु फल्दा हरियाली दृश्य देख्नु पाउनु धोतराब गाउँको गहना हो। धोतराब बस्तीको यो फाँट आँखैभरि देखिनु पदयात्रीहरूको लागि अर्को थप आकर्षण पनि हो। धोतराब बस्ती प्रवेश गरेपछि वरिपरिको दृश्यले धोतराब पदयात्रामा निस्केका पदयात्रीहरूलाई बेखुसी बनाएर पठाउँदैनन्। सदाबहार धोतराबको नाम सुन्ने बित्तिकै एकपटक घुमेर मात्र पुग्दैन, वर्षमा एकपटक घुम्नका लागि निम्तो पठाइरहेको जस्तै लाग्दछ धोतराब गाउँ आइपुगेपछि।